गुड मर्निङ गुड मर्निङ क्राउ रेडी हुँदैछ होइन यस लगेर 2000 भन्दा माथि कहिले पनि आएको थिइनँ फर्स्ट टाइम अनि हाम्रो गोठमा बस्ने अङ्कल आन्टी चाहिँ चौरी चलाउन गइहाल्नु मेड कफी दामी छैन त आज त हिजो राति त धेरै लागेको थियो हाम्रो मसला पिस्ने कार्यक्रम धमाधम भइरहेछ केटा होइन यहाँ हाम्रो गोठमा बस्ने अङ्कल आन्टी चाहिँ चौरी चलाउन गइहाल्नु भयो होइन त्यही भएर यसो आफै खानासाना पकाएर खानु आएको होइन अनि हाम्रो भात चाहिँ पाकिसक्यो होइन अनि टक्क अब हामी गुन्द्रुक भात खाएर अनि काम गर्न जान्छौँ होला साइडतिर बाबु त्यो चम्चा लिएर आउनु त्यो चम्चा छ के गर्ने मसला निकाल्नु मसला मिजु तर म्युजिकको साउन्ड साउन्ड गर्नु कपिराइट लगाइदिन्छ नि कपिराइट लगाइहाल्छ नि हो मिजु मिजु हजुर गुन्द्रुक कहाँ छ गुन्द्रुक ल्याउँ त हामी तातो हाल्यो भने मजा आउँदैछ तर यसमा पिस्न चाहिँ है प्राइज ल जु अट्दैन त्यसमा गुन्द्रुक कहाँ छ गुन्द्रुक होइन नि बाबु ल ओइ गुन्द्रुक यस्तो छ तपाईँ त बाबु गुन्द्रुक हो ऊ गुन्द्रुक यस्तो छ तपाईँ त त्यही थोसा थोसा आएर यो त होइन यार यो त म उयो गुन्द्रुकै हो त्यही भयो बाबु एउटा भाँडालाई त्यसलाई तिमी पुग्छ नि बाबु फुलपछि बढी हुन्छ बढी हुन्छ के फुल्लिन्छ त धुनु पर्छ त मिल्छ त्यो नि हाल्दैन नि के ठुलो ठुलोहरू हामीले एक दिनमै पकाइदिएको थियो अनि भटमास छ बाबु भटमास ल्याउँछु त्यो अर्को नि हाल्नु न त्यो होइन मिजु मुलाको ठिक हुन्न मुलाको मिठो हुन्छ मिक्स गर्दैन हाल्नु त मिजु लास्टमा मिठो नभएपछि कडक मिठो हुन्छ ल मिजु धेरै हुन्छ हौ त उहाँहरू लाइन्छ ए भट रहेछ नि त एउटा कतार ल्याउनु कतार राख्दै बाबु राख्दै राख्दै कस्तो घेऊ बाँध्दैछ अर्कै हुने गाउँ मान्छे किन यो ढङ्ग जोड्नु ट्याक्क बाँधेर ट्याक्क राख्ने बाबु खाँदै खेल्ने बाबु म अहिले चार्जमा लगाइदिनु त्यसले मिजु हिजोको त्यो ब्याट्री जिगर चार्ज लगाइदिनु 10 मिनट के छ मेसिनको मेसिनमै छ मेसिनमै होला नि ब्याट्री त 10-15 मिनट चार्ज हौ अनि दिउँसो टाढाको पढ्नुपर्ने हुन्छ तर झेक्ने पनि कि आज मौसम चाहिँ राम्रो छ होइन अब फाइनली हाम्रो गुन्द्रुक पनि रेडी भयो होइन अनि भटमास पनि रेडी भयो अब चाहिँ मिजु कराउ धु कराइदिनु पऱ्यो अब तपाईँले कराई धुरी ल्याउनु पऱ्यो बाबु कसरी ल्याउँ त टक्क प्याज पनि काट्नु पऱ्यो होइन प्याज राख्नुलाई कसरी ल्याउनु बाबु हजुर ए ल धन्यवाद धन्यवाद
पानी हाल्दैन थियो अब ए पानी भयो हैन टमाटर चाहिँ अब बारीमै छ टमाटर कति हुन्छ एउटा चाहिँ खै बिग्रिया होला के ल अमित जो अनि तरकारी पकाउन ल्याऊ के जो अनि पिसर हाल्नु पर्छ होला तानी अनि प्याज जे समोसा के भयो अनि खुसानी पनि थोरै भयो खुसानी हान्दै रहेछ थोरै छ दुई पैसा हाल्यो तिन पैसा हाल्यो त्यो लाग्ला अन्त छोडिदिनु न खुसानी टोकुला तिनवटा भयो तिनवटा जति हाल्यो बुझ्यो तेल हाल्नु बाबु तेल ल्याउँदा तेल ल्याउँदा बाबु तेल अहिले नै हेर्नु न अनि ऊ भयो ल मिजु कति मोटो हुने कल गरेर देखाउनु है के भिडियो नेट चलाएन नेट नै फोन लाग्नु भयो नि भइहाल्यो नि फोनै लाग्यो भने होइन म चाहिँ यसलाई अहिले झ्यापमा फराइ हान्नुपर्छ क्या यो भन्दा पछि फराइ हान्नुपर्छ भने दादा पनि हान्नुपर्छ दाजुलाई पनि दाजु छैन हौ यो के गर्ने गाई गाह्रो छ नि गाह्रो छ दाजु पनि हान्दैन मिज यसमा तरकारीमा पछि दाजु पनि हान्दैन तातो पनि हान्नु मिलाउनु न मिजु ल 12 मिनट भइसकेको छ लामो पिज्जा होइन म ठिकै ल है हामीले यसमा भटमासा चाहिँ झ्याममा हालेको होइन हामी त्यहाँ चाहिँ फ्राई हुनु भइसक्यो अनि अब भटमा पनि हाल्नुपर्ने हुन्छ हामीले फाइनल्ली हाम्रो गुन्द्रुक पनि पाकिसक्यो होइन खानालाई हामी चाहिँ
खाएर अब हामी साइडतिर जानुपर्ने हुन्छ। त्यही हो अब के भन्नु, मिठो मसिनो जो जस्तो भए पनि जे गोठमा छ त्यही खा, यसो पकाएर खाएको। गाह्रो छ, गाह्रो छ है। हामीले चाहिँ काम सुरु गरेको केही घन्टामै यस्तो कुहिरो लाग्यो क्या। हामीले एउटा माथि पोइन्ट फर्यो होइन भिरमा, अनि अलिअलि हिउँ पनि परिरहेछ, लाइक अति नै चिसो छ होइन। अब माथि देखिरहेन, पुरै कुहिरोले समातिसक्यो। अनि के गर्ने, जाडो भइरहेछ, दाउरा खेर्यो, आगो बाल्यो होइन। अब घर फर्केर जाउँ भने भर्खर कति 11-12 बजे होइन, हामीसँग टाइम टन्नै छ। अब केही घन्टा चाहिँ वेट गर्नु पऱ्यो होइन, कुहिरो खोल्ला कि भनेर। अनि यसो न कुहिरो खोल्दासम्म आगो ताप्नु पऱ्यो भने हो। चिसो चाहिँ अति नै चिसो छ, माइनसमा हुनुपर्छ सायद चिसो चाहिँ। गाह्रो, दाउरा चाहिँ जम्मा गरेर आएको पनि ल हाल्यो हाल्यो र जुरे उरे ल बुझ मिजु मिजु एक रातलाई पुग्छ हो। ब्रेकफास्ट रेडी हुँदैछ होइन, चाउचाउमा टक्क। त्यहाँभित्र पानी छ, अनि त ल्यापटप बाँधेर त्यही पकाउन राखिरहेको छ मामीहरू। अनि चिसो पानी खानै सकिरहेन क्या, जाडो छ। सो हामी चाहिँ तताएर मात्र खान्छौँ। अब रेडी हुँदैछ, भित्र टक्क उम्लिएर होला, बोइल भइरह होला। अनि हामी चाहिँ त्यो डाँडामा चढ्ने भनेको, कुहिरोले गर्दा फेरि ल्याङ्गाने त पनि होइन। अब हामी थोरै छ यो डाँडा कटाउन, अनि त्यहाँभन्दा पछि फेरि ओह्रालो लाग्नुपर्छ झ्याप्पै। अब हामी 3500 अल्टिट्युडमा टिएस लगेर जाँदैछौँ होइन। अब हामी चाहिँ त्यो डाँडामा भेट्नुपर्छ झ्याप्प। ल गाइज, हिउँ पनि देखियो होइन, हिउँ चाहिँ रुखमा मात्र परेको छ, तल जमिनमा चाहिँ परेको छैन होइन। अनि देख्न सकिन्छ यसो रुखतिर हिउँ छ अलिअलि, कुचोटुचो धेरै चाहिँ छैन। अनि कालीचुको डाँडा चाहिँ सिधै उता हो कि, कालीचुको डाँडा चाहिँ सिधै उता होइन। अनि हाम्रो यो चाहिँ छिङछाङ डाँडा भयो होइन। अब यतातिर चाहिँ सिन्धुपाल चाहिँ भयो, यतातिर चाहिँ दोलखा भयो है। यहाँ हाम्रो टावर छ, त्यहाँ माथि छ, त्यहाँ पुग्नु बाँकी छ। त्यहाँ गाह्रो भइरहेको छ नि नानी सर, उतातिर चाहिँ दामी रहेछ, दामी दामी रुखहरू। मलाई मनपर्ने सल्लाह चाहिँ यो होइन, मलाई अति नै मनपर्छ क्या यो रुखहरू चाहिँ, यो रुखहरू चाहिँ मलाई अति नै मनपर्छ। अनि ओह ल, यतातिर पनि पुरै जङ्गल रहेछ त, फेरि उतातिर जानु पुरै जङ्गल छ। यहाँ चाहिँ पुरै खतरा हिउँ पर्थ्यो क्या। ल अझै फेरि डाँडा रहेछ पारी पारि, खतरा खतरा डाँडा रहेछ। मिजु हिउँ परे देख्नुभयो, रुखतिर रुखतिर यहाँ त परे रहेछ रुखतिर। म त ड्राइभर को पनि खान्छु मिजु, रुखतिर परेको छ होइन। टेन्सन खै कहाँ छ यार, झिन हराम भइसक्यो नि मिजु, रुखतिर खतरा पर्छ। त्यो डाँडामा त हिउँनै परेछ अलिअलि, हेर्नु त त्यो डाँडामा त हिउँ नै छ है अलिअलि। अहिले चाहिँ फिन्डेलमा पुग्यो होइन, देख्न सकिन्छ हिउँ। यो चाहिँ मस्त छ होइन, तर चाहिँ जमिनमा परेको छैन कति पनि। अनि हामी चाहिँ चौरमा बस्छौँ होइन, पुरै खतरा चौर छ, पुरै होइन। अनि हामी चाहिँ धेरै टाढाबाट आयो क्या, धेरै टाढा 12-13 किलोमिटर टाढाबाट आएन। अनि यता त यस्तो छ बुझिएर टक्क होइन, दामी छैन त होइन। सो हामी चाहिँ यो यसो न पानीको प्यासबाट गयो भने, तर बिरामी त भयो नि त दुखाएपछि। के गर्ने भाग्यै छैन क्या, म त हिउँ पनि ठाउँमा हिउँ नै परेको छैन गाइस। त म चाहिँ फाइनल्ली होइन, यो के भन्छ छिन्टाङ डाँडामा पुगेँ होइन, लाइक 3500 अल्टिट्युड हो होइन, 3500।
फिर मिलेंगे अब.